नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, रुद्र श्रेष्ठ। र आजको श्रृङ्खलामा हामी खास गरी आज गाई जात्रा पर्व मनाइँदैछ, खास गरी दिवंगतहरूको सम्झनामा यो गाई जात्रा पर्व मनाउने गरिन्छ। यो गाई जात्रा पर्व विशेष केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद एवं कवि समेत हुनुहुन्छ तीर्थ श्रेष्ठ। उहाँसँग आजको श्रृङ्खलामा खास गरी गाई जात्राको इतिहास, गाई जात्रा कसरी मनाइन्छ भन्ने बारेमा केन्द्रित रहेर सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। वास्तवमा यो यहाँले गाई जात्रा पर्वको तयारी पनि गर्नुहुन्छ, सुरुमा चाहिँ गाई जात्रा पर्व भनेको के हो भन्नेतिरबाटै सुरु गर्नु जस्तो लाग्छ। खासमा यो गाई जात्रा चाहिँ के हो? अब गाई जात्रालाई हामीले विभिन्न ढङ्गले जोड्न सक्छौँ। अब यो दिवंगतहरूको स्मृतिमा गरिने कुरा त हुँदै हो, सँगैसँगै जीवनको क्षणिकता र मृत्युको सहजीकरण पनि हो। मैले यस अर्थमा भनिरहेको छु कि वर्षको एकचोटि गाई जात्रा मनाइन्छ, त्यो वर्षभरि बितेका मानिसहरूको सम्झना गरिन्छ र सँगैसँगै त्यो वर्षभरि बितेका मान्छेहरूलाई सम्झिरहँदा पनि उत्सव मनाइरहन्छ। जीवन सधैँ शोकमा व्यतीत हुन सम्भव छैन, जीवनका निम्ति जीवनको निम्ति एउटा ऊर्जा चाहिन्छ, त्यो ऊर्जा उत्सवले दिन्छ र हामीले मृत्युको पीडालाई, मृत्यु जीवनको एउटा स्वाभाविक अङ्ग हो र मृत्युलाई सधैँ पीडादायी ढङ्गले ग्रहण गरिरहनु हुँदैन भन्ने कुरा पनि यो गाई जात्राको सन्देशमा अर्थ आउँछ। हुन त अब एउटा कथन छ, राजा प्रताप मल्लले आफ्नो कान्छा छोरा चक्रप्रत्यन्त मल्लको मृत्यु भएपछि उनकी रानीलाई जुन अत्यन्त ठुलो पीडा भयो, त्यो पीडाबाट मुक्ति दिलाउनका निमित्त विभिन्न आफ्नो राज्यका मानिसहरूलाई, दिवंगत भएका मानिसहरूको नामबाट यो यात्रा निकाल्ने र रानीलाई तिम्रो छोरी छोरा मात्र होइन सन्तान अरूका पनि बितेका छन् भनेर एउटा सान्त्वना दिने र सँगैसँगै उनी पीडामा बसेर नहाँसी कन बसिराखेकी रानीलाई हँसाउन लिएका निमित्त विभिन्न वेशभूषामा, विभिन्न झाँकीमा मानिसहरू आउने र प्रदर्शन गर्ने एउटा चलन चल्यो र नेपालमा गाई जात्राको चलन त्यसरी चल्यो पनि भनिन्छ। तर त्योसँग जोडिएको कुरा के छ भन्दा, अब यो पद्म पुराण र गरुड पुराणमा पनि गाई जात्राको महात्म्यको बखान भएको छ। यो दिन गाई जात्राको दिन यमलोकका सबै द्वारहरू बन्द, अरू बेला बन्द हुने, यो दिन खुल्ने, त्यस कारण गाईको पुच्छ समातेर वैतरणी तरेर स्वर्गमा जान सकिने सम्भावनालाई त्यसले सङ्केत गरेको छ र हामी यही विश्वासका साथ गाई जात्रा मनाउने परम्परामा आएका छौँ। नेपालमा अरू पनि भनिन्छ, जस्तो मल्लकालमा मात्र होइन, मल्लकालभन्दा अगाडि लिच्छवी कालको बिलावको कुरा भएको छ। प्रताप मल्लभन्दा अगाडि जयस्थिति मल्लले पनि गोपाल वंशावलीमा उनले सम्पादन गर्दा यो गाई जात्राको चर्चा गरे जस्तो केही सङ्केतहरू पाइएको छ र केही विद्वानहरूको मत के छ भन्दा लिच्छवी कालको अन्त्य अन्त्यबाट नेपालमा गाई जात्राको यो झाँकी परम्पराहरू सुरु भयो भन्ने विश्वास छ। र सामान्यतया भन्दा हामीले यसो यसलाई व्यवहारसम्मत, विज्ञानसम्मत बनाउँदा एउटा राज्यमा कतिजना व्यक्तिहरू यो वर्ष बितिए भन्ने कुराको गणनालाई पनि सहज बनाइदिएको छ। आजको पञ्जीका अधिकारीले मृत्यु दर्ता गर्ने जस्तो गरिकन हिजो कमसेकम आफ्नो समाजमा को बितेछन् भन्ने कुराको जानकारी दिने काम पनि गर्छ, सँगैसँगै शोकमा डुबेको परिवारलाई शोकबाट मुक्तिको दिनका निम्ति पनि यो जात्राले प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ। हजुर, जस्तो अब पछिल्लो समयमा यो गाई जात्रासँगै जोडियो भने चाहिँ विशेष गरी हास्य व्यङ्ग्य हजुरको रूपमा र खास गरी राजनीतिक क्षेत्रलाई र जुन राज्यका चाहिँ जो शासकहरू हुन्छन् अनि उनीहरूलाई चाहिँ अलि व्यङ्ग्य गर्ने त्यस्तो खालको प्रचलन पनि छ, यसलाई कसरी लिन सकिन्छ? होइन, अब यस्तो प्रकारका प्रचलनहरू त धेरै देशमा धेरै ढङ्गले भएका छन्। हामी कहाँ गाई जात्राको ढङ्गले भयो होइन, गाई जात्राको बेलामा एउटा कालखण्ड थियो हामीले भोग्यौँ, पञ्चायती कालखण्ड। त्यो कालखण्डमा
सानातिना व्यङ्ग पनि सत्तामा बसेकाहरूले सहँदैन थिए। अब सत्तामा बसेकाले सहँदैन थिए, त्यस्ता कुराहरू जे जे भन्नु पर्थ्यो, भ्रष्टाचार विरुद्धका कुरा, अनैतिकता विरुद्धका कुराहरू, समाजमा भएका विकृति विसङ्गति विरुद्धका कुराहरू भन्ने दिनका रूपमा पनि गाईजातको उपयोग र उपभोग नेपालीले गर्दै आएको। अब त दिनका दिनै गाईजात छ, त्यस कारण गाईजातमा त्यो व्यङ्गको महत्त्व अलिक कम भयो जस्तो लाग्छ। सदनमा जाँदा अथवा अन्त कहीँ पनि तपाईँ सङ्घीय संसदको कुरा गर्नुहोस् वा हाम्रो प्रदेश संसदको सभाको कुरा गर्नुहोस्, जहाँ जाँदा पनि गाईजात भएकै अनुभव भएको छ। त्यस कारण व्यङ्गचेतको जुन हिजोको प्रगाढ रूपले व्यङ्गचेत मानिसमा थियो, त्यो व्यङ्गचेत अलिक शिथिल भयो जस्तो देखिएको छ। हिजो गाईजातका पत्र पत्रिकाहरू निस्कन्थे, विभिन्न मानिसहरूलाई उपाधिहरू दिइन्थ्यो, होइन, उनका कर्म हेरिकन उपाधिहरू दिन्थ्यो, सद्मनामहरूबाट लेख्ने काम हुन्थ्यो, र गाईजातको पत्रकार नै त्यो गाईजात विश्वाङ्क खोसा खोस नै हुन्थ्यो, कसको गाईजात विश्वाङ्क आउँदैछ, मानौ त्यो गाईजातको पर्व अभिव्यक्ति स्वतन्त्रताका निम्ति प्रतीकका रूपमा पनि रहेको थियो। अहिले म देख्दिनँ गाईजातका विश्वाङ्कहरू खासै पत्र पत्रकार निकालेको देखिँदैन, होइन, किन भन्दा अहिले दिन रातै व्यङ्ग छ, फेसबुकको वालमा पनि व्यङ्ग छ, होइन, तपाईँ ट्विटरमा जानुभयो भने व्यङ्ग छ, सामाजिक सञ्जालमा त भइहाल्यो, र जताततै यो जुन ढङ्गको वाक स्वतन्त्रताका कारणले गर्दा पनि अलिकता त्यो गाईजातका विशेषाङ्कहरू प्रकाशनमा त्यति चासो नदेखिएको कि भन्ने जस्तो लागेको छ। तर अहिले पनि हामी के भन्न सक्छौँ भन्दा गाईजात भनेको अभिव्यक्ति स्वतन्त्रताको एउटा सङ्केत पनि हो। हजुर, जस्तो अब यो त भइहाल्यो, अब चाहिँ खास गरी पोखरामा भन्दाखेरि होइन, अहिले चाहिँ यो गाईजात पर्व कसरी मनाइँदैछ, है, नेवाखालले चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्दैछ, होइन, अब समग्रमा यहाँले भन्नुपर्दाखेरि कसरी मनाइँदैछ पोखरामा चाहिँ? अब विशेष गरेर यो गाईजात नेवार समुदायसँग जोडिएको छ, हुन त अरू समुदायसँग जोडिएको छैन भन्ने होइन, हिजो जडेपोटे भइसकेपछि अहिले गाईजातमा अन्य मठ मन्दिरमा जाने पूजा आजा गर्ने क्रमहरू त चलेकै छ। तर यो मृत्युको कुरालाई लिएर दिवङ्गतहरूका प्रति श्रद्धाञ्जली दिने, दिवङ्गतहरूलाई सम्झने क्रमसँगै मैले अघि पनि भने जीवनका निम्ति उत्सवको पनि आवश्यकता छ। शोकको पहाडलाई उत्सवको बादलले ढपक्कै ढाकेर जीवनको सुन्दरतालाई कसरी अभिव्यक्त गर्न सकिन्छ भन्ने मानवीय स्वभाव पनि हो, त्यसको खोजी जहिले पनि मान्छेले गर्दै जान्छ, र म गाईजातले त्यही ढङ्गले लिन्छु। अहिले पोखरामा गाईजातका दुई तिनवटा कामहरू हुने गरेको छ, जस्तो आज बिहानदेखि यो आज एक दिन चाहिँ भजक नृत्यका मुखुण्डोहरूको प्रदर्शन र पूजा हुनका निम्ति वर्षको एकचोटि त्यो पूजा हुन्छ, र आज भजक सांस्कृतिक संरक्षण समितिको भवनमा त्यो काम सुरु भइसकेको छ। त्यस्तै गरी नेवार समुदायले यहाँ तामचा भन्छ, तामचा भनेको दिवङ्गतको सम्झनामा निगालोले बाँसले बनाएर, महिला छ भने अलिक अग्लो त्यहाँ चोला साडी लगाएको र दिवङ्गतको तस्विर राखेको गाईको मुखुण्डो बनाएर सिङ सिङ बनाएको र त्यसलाई डोकोमा राखेर हिँडाउने एउटा बिम्ब छ, त्यसलाई लिएर पुरुषको भयो भने अलिकति छोटो कोट लगाएको अथवा के लग पुरुषका कपडा लगाएर बजार परिक्रमा गर्ने, गाईलाई लिएर बजार परिक्रमा गर्ने, सँगैसँगै दिवङ्गतको सम्झनामा भगवान्का रूपहरू बनाएर राम, लक्ष्मण, सीता, होइन, हनुमान जस्तो बनाएर, राधा कृष्ण बनाएर, लक्ष्मीनारायण बनाएर बजारमा परिक्रमा गर्ने र उनलाई दिवङ्गत आफ्ना आफन्तहरूलाई सम्झने, र त्यो सँगैसँगै तामचा नृत्य पनि हुन्छ। चारवटा अप्सराका रूपमा एकजना जोकर जसलाई स्थानीय भाषामा लखर पाँडे पनि भनिन्छ बसेर नाच्थे, त्यो नाच पोखराको धेरै पुरानो नाच हो। झन्डै पोखरामा 255 वर्ष अगाडि नेवारहरू पोखरा आइपुगे भनिन्छ, त्यो 255 वर्षको सेरोफेरोमै यो नाच सुरु भएको भन्ने अनुमान गर्न सकिन्छ। र यो नाच पोखराभन्दा बाहिरका नेवार समुदायमा त्यति प्रचलित छैन, यो पोखराको
पोखरेली नेवारको एउटा सांस्कृतिक सम्पदा त हुँदै हो, तर सांस्कृतिक पहिचान पनि हो। त्यस कारण अहिले जहाँ जहाँ नेवारहरूको बस्ती बढ्दै गएको छ, त्यहाँ त्यहाँ टोल टोलबाट नाच निस्कँदै आएको छ। झन्डै 6-8 टोलमा नाच निकालिन्थ्यो सुरु सुरुमा, 5-6 टोलमा हुन्थ्यो होला, अहिले झन्डै 25-30 ठाउँबाट नाचहरू प्रदर्शन हुने भएको छ। तर एउटा अत्यन्त सुखद र सकारात्मक कुरा के छ भन्दा, यो नाचमा खालि नेवार समुदायको मात्र सहभागिता छैन, दर्शकका रूपमा त सबै जात जातिको सहभागिता सधैँ छ, तर नृत्य कलाकारका रूपमा पनि अन्य जातिका युवा युवतीहरूको संलग्नता बढ्दै गएको छ। र हिजो केटा मान्छेहरू मात्र नाच्थे यो नाच, अब महिलाहरूको सहभागिता पनि बढ्दै गयो, महिलाहरू पनि यो नाचमा सहभागी हुँदै गए। यसरी बिस्तारै यो नाच अहिले 35-30-35 टोलबाट निस्कने अवस्था आएको छ, यसले अलिक बढी व्यापकता पनि पाएको छ। र यस सन्दर्भमा अब आज नाचहरू विभिन्न टोलबाट निस्कन्छ, र नेवाखलो कास्कीले यो दामचा नृत्य प्रतियोगिता विगत वर्षहरूदेखि गर्दै आएको छ। यो नेवाखलो कास्कीको आह्वानमा अहिले तेर्सापट्टि नेवाखलो कास्कीको शाखाका रूपमा रहेको तेर्सापट्टि शाखाले 16 नृत्य प्रतियोगिता गर्दैछ। झन्डै 25-30 टिम जतिले सहभागिता जनाउने हामीले विश्वास दिएका छौँ। हजुर, अनि यहाँले भनिहाल्नुभयो जस्तो यो पछिल्लो समयमा नि खास गरी सांस्कृतिक हाम्रा जुन मौलिक संस्कृतिहरू छन् हराउँदै गएको अवस्था पनि छ, होइन, युवा पुस्ताले अलि चासो नदिएको कि जस्तो पनि देखिन्छ, तर यो गाई जात्रामा चाहिँ ठ्याक्कै युवा पुस्ताको सहभागितालाई कसरी लिनु पर्छ? दुईटा छ कि अब हामीले जुन युवा पुस्तामा बिस्तारै संस्कृतिका प्रति अरुचि उत्पन्न भएको भन्ने कुरा पनि छ, अभिरुचि बढेको कुरा पनि छ सँगसँगै। पहिलो कुरा त हामी जुन देशमा बसेका छौँ, अब हाम्रो जिउने एउटा प्रमुख आधार रेमिटेन्स भएको छ। 10 कक्षा 12 कक्षा पढ्न साथ विद्यार्थीहरू विदेश जानका निम्ति खुट्टा उचालिहाल्छन्, मानव उनीहरूका निम्ति विदेश जान पखेटा पलाइसकेको छ। र अहिले पनि हामीले हेर्छौँ भने सबैभन्दा क्रियाशील हुनुपर्ने त मुलुकभित्रै बस्छ, मुलुकका विकासमा योगदान दिनुपर्ने वर्ग अहिले विदेश पुगेको छ। त्यस कारण पनि कसैका घरमा सोध्यौँ भने कसैका केटाकेटी विदेश गएका छैनन् भन्दा लज्जा बोध हुने जस्तो परिस्थिति आएको छ। लाज मान्नुपर्ने चाहिँ विदेश गएकोमा हो, तर हामी लाज केमा मानिरहेछौँ त, मेरा छोरा छोरी विदेश छैनन् भन्दा लाज मानिरहेछौँ। त्यस कारण पनि त्यो समूहले मुलुकमा अत्यन्त कम छ, त्यो उनीहरूले अभिरुचि नै नभए जस्तो देखिएको हो। तर मलाई के लाग्छ भन्दा, अब यो हामीले जुन तामाचा नाचहरू देखाउँदै आएका छौँ त्यसमा त युवा युवतीहरूकै सहभागिता व्यापक छ, नाच्ने उनीहरू नै हुन्, बजाउने उनीहरू नै हुन्, त्यसबाट आनन्दित उनीहरू, रमाइलो गर्ने उनीहरू नै हुन्। त्यो मात्र होइन, भजन नाचमा पनि हामी कहाँ बाजा बजाउने मान्छेको अभाव हुन्छ कि गाउने मान्छेको अभाव हुन्छ कि भन्ने लाग्थ्यो, तर यति धेरै बाजा बजाउनेहरू आए युवकहरू कि नाच्नेहरू यति धेरै आए कि नाच्नका निम्ति पालो नपाउने जस्तो स्थिति भयो। त्यस कारण त्यो नयाँ पुस्तामा अभिरुचि नै छैन भन्नु पनि गलत हुन्छ, तर नयाँ पुस्ता नै अब युवा पुस्ता नै देशमा कति छ, युवा पुस्ता नै देशमा कम भएका कारणले गर्दा अभिरुचि नदेखिएको, तर जो छन् तिनको सहभागिता बेगर त यो सम्पन्न हुन सम्भवै छैन। तिनकै सहभागिताका कारणले गर्दा, तिनकै क्रियाशीलताका कारणले गर्दा आज 8 नाच भएको ठाउँमा 30 नाच आउने भयो, त्यस कारण उनीहरूको सक्रियताको यो प्रमाण पनि हो। हजुर, जस्तो अब हाम्रो चाहिँ धेरै मौलिक संस्कृतिहरू चाहिँ खास गरी बाह्य संस्कृतिबाट प्रभावित, खास गरी पश्चिमा संस्कृतिबाट चाहिँ अलिक बढी प्रभावित हुँदै गएको देखिन्छ। यो ठ्याक्कै गाई जात्राको मौलिकतालाई हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ विगतमा र अहिले केही त्यस्तो फरक पाउनु भएको छ? गाई जात्राको मौलिकतामा खासै ठुलो उस अन्तर देखिएको छैन। अब के हो भन्दा, पहिला मनोरञ्जनका साधनहरू अत्यन्त न्यून हुन्थ्यो, अब एउटा रेडियो हुन्थ्यो, होइन, एउटा रेडियो घाँस काट्न गए पनि रेडियो, भात पकाउन बसे पनि रेडियो, रेडियोको एउटा भूमिका थियो। अब टिभीहरू आएका छन्, अब मोबाइलका कारणले गर्दा सामाजिक सञ्जालमा मान्छेहरू व्यस्त देखिन्छन्, सबै चित्त छँदैछ। अब त्यसका बावजुद पनि त्यो बेलामा जुन सङ्ख्यामा
गाउँ गाउँबाट गाई जताकै निम्ति भनेर मान्छेहरू आउँथे, त्यत्रो ठुलो सङ्ख्या चाहिँ अहिले छैन। गाउँबाट दुई तिन दिन अगावै पोखराका सडकका पेटीहरूमा बास बस्ने यानी माया सुनि मायाका गीत गाउने सालेजुको भाका हामीले त्यही सुन्थ्यौँ, अनि त्यो तामाचा नाच हेर्ने विभिन्न गाउँबाट मान्छेहरूको जुन जत्था र जमाव देखिन्थ्यो अहिले त्यो चाहिँ देखिँदैन। तर गाई जत्ताको जुन संस्कृति छ, संस्कृतिमा खासै ठुलो विकृति आएको छ। हजुर, जस्तो अब जनसहभागिताको हिसाबले त भइहाल्यो, होइन, सामुदायिक हिसाबले चाहिँ गाई जात्रा पर्वमा जुन किसिमको सहभागिता छ त्यो एकदमै राम्रो राम्रो पनि छ। अब स्थानीय सरकार भनौँ न, अब पोखरा महानगरपालिका विगतदेखि पोखरा नगर पञ्चायतको पालादेखि नै यसलाई सहयोग गर्दै आएको छ, वडा समितिहरूले सहयोग गरिराखेका छन्, स्थानीय व्यक्तिहरूले पनि सहयोग गरेका छन्। त्यसकारण पनि यो खालि पोखराको नेवारी समुदायको मात्र नभइकन सिङ्गो पोखराको एउटा सांस्कृतिक सम्पदाका रूपमा र पहिचानका रूपमा हामीले तामाचालाई अगाडि सारेका छौँ। जस्तो अब यसलाई चाहिँ खास गरी यहाँले प्रतियोगितात्मक रूपमा पनि अगाडि बढिरहेको अवस्था पनि छ। अब यसलाई जस्तो अहिले खास गरी यो भेगमा हेर्दाखेरि पोखरामा मात्रै केन्द्रित देखिन्छ, योभन्दा बाहेकका अन्य क्षेत्रमा बसोबास गर्ने नेवार समुदायमा चाहिँ कसरी मनाउने गरेको देखिन्छ? पोखरा पहिला सीमित थियो, पोखरा होइन, पोखरा भन्ना साथ हामी पहिला सोझो पोखरा नगर पञ्चायतमा 9 वडा थिए, 9 वडाबाट 11 वडा पुग्यो, 11 वडाबाट 18 पुग्यो, 18 वडाबाट 26 पुग्यो, आज 33 वडा पुग्यो। हिजो भरत टोल, भीमसेन टोल, मोजा टोल, तेर्सापट्टी, महेन्द्र पुल जस्ता टोलहरूमा मात्र यो नाच सीमित थियो, अनि यो नाच बढ्दै बढ्दै गएर शिशुवामा, यो नाच बढ्दै बढ्दै गएर हेम्जामा, लामासोलमा पनि पुगेको छ, अब यो भरत पोखरीमा पनि पुगेको छ। यो बिस्तारै अहिले नगरको आयतन जुन ढङ्गले बढ्दै गएको छ त्यही ढङ्गले यसले व्यापकता पनि पाएको छ, त्यसलाई ज्यादै सीमित छ भन्ने पनि होइन। तर अब यो नाच ठ्याक्कै बागलुङमा छैन, यो नाच कुस्मामा छैन, त्यहाँ फेरि छुट्टै प्रकारको नाच, त्यहाँ बागलुङमा हनुमान नाच भनेर नेवारहरूले नचाएका छन्, होइन, हाम्रै यहाँ देउरालीमा पनि रोपाई जात्रादेखि लिएर विभिन्न जात्राहरू भएकै छन्, जहाँ जहाँ नेवारहरू पुगेका छन् कहीँ न कहीँ जात्रा मात्रासँग जोडिएका छन्। सायद नेवारहरू व्यापार सपार गर्ने भएका कारणले पनि त्यो अहिले चल्छ नि तपाईँको उद्योग औद्योगिक मेला गराएका हुन्छन्, व्यापार मेला गरेको हुन्छ, तर मान्छे जुटाउने काम केले गर्छ भने त कल्चरले गर्छ, होइन, त्यहाँ दोहोरो गीत नबजाइकन हुँदैन, त्यहाँ एकदम गायक गायिकालाई नल्याइकन, त्यहाँ विभिन्न उत्सव महोत्सव नगरिकन त्यो सामान किन्ने मान्छे पनि नआए, त्यो बेलादेखि नै नेवार समुदायमा संस्कृतिका माध्यमबाट मानिसहरूले आकर्षित गर्ने र व्यापार वृद्धि गर्नका निमित्त पनि त्यसलाई सहायकका रूपमा लिने प्रचलन भएका कारणले गर्दा नेवारहरूले गर्दै आए, र अहिले पनि अहिले त्यो चिजभन्दा पनि यो हाम्रो मौलिक पहिचान हो भनेर अगाडि बढेको छ, यसले बिस्तारै व्यापकता पाएको छ। जस्तो पछिल्लो समयमा अब सबै जात जातिको सहभागिता होइन, यो प्रति अभिरुचि पनि बढ्दै गएको त छ नै, हो, जस्तो कतिपय ठाउँमा चाहिँ खास गरी मलाई थाहा भएको चाहिँ जस्तो बागलुङको गलकोटमा त्यहाँ चाहिँ हरिचौर भनौँ, अहिले चाहिँ गलकोट नगरपालिका भएको छ, होइन, त्यहाँ चाहिँ मैले के देखेँ भने नेवार समुदायको बसोबास त्यहाँ छैन, कति पनि छैन, तर पनि त्यहाँ बर्खे मेला भनेर गर्ने जन्माष्टमी चाहिँ श्रीकृष्ण रथ यात्रा, होइन, अनि रोपाई जात्रा, जोगी जात्रा, बाघ जात्रा, यस्तो जात्राहरू मनाउने प्रचलन पनि छ त्यहाँ, होइन, अझ अद्यापि छ त्यो चाहिँ, अब बाघ जात्रा अहिले पनि चल्छ, अहिले पनि चलिरहेको छ, हामी कहाँ पनि बाघ जात्रा चल्ने हो, जस्तो जोगी जात्रा, रोपाई जात्रा, होइन, जोगी जात्रा यो तनहुँको सिंह त चल्दो रहेछ, अहिले पनि चलिरहेको छ, त्यहाँ चाहिँ त्यस्तो देखेँ मैले चाहिँ, होइन, त्यहाँ अझै पनि त्यो चलिरहेको छ, जस्तो अब अन्तिम दिनमा चाहिँ श्रीकृष्ण रथ यात्रा गरेर टुङ्ग्याउने त्यस्तो चाहिँ चलन छ, यो गलकोट हटिया हुँदादेखिकै अवस्था होला, सायद त्यही हुनुपर्छ मेरो विचार, किनभने त्यहाँ हटिया र हरिचर जोडिएको हिसाबले पनि सायद त्यही हुनसक्छ। ऐतिहासिक हिसाबले अब ठ्याक्कै नेवार समुदायसँगै यो जोडिनुको कारण चाहिँ के खास, यो गाई जात्रा ठ्याक्कै, अब पहिला पहिला काठमाडौँ उपत्यकालाई नेपाल मण्डल भनिन्थ्यो, अहिले पनि 80-90 वर्षको बुढाबुढी त मैले भेट्नु हो भने
नेपाल भनेको उनीहरू काठमाडौँ सम्झन्छन्। पहिला पहिला काठमाडौँ जानुलाई नेपाल जानु पनि भन्थे। अनि हामी विकासका दृष्टिकोणले हेऱ्यौँ भने काठमाडौँ उपत्यका अत्यन्त विकसित थिए, कला संस्कृतिका मात्र होइन उद्योग व्यापारका दृष्टिकोणले। जस्तो नेवारको हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दा तामाको काम गर्ने ताम्राकार छ, काँसको काम गर्ने कंसाकार छ, इँटाको काम गर्ने औवाले छ, होइन तपाईँको लेखापढी गर्नु पऱ्यो भने कायस्थ छन्, पेन्टिङ बनाउनु पऱ्यो भने चित्रकार छन्, बगैँचाको खुला गर्नु पऱ्यो भने माली छ। मतलब यति धेरै पेसा व्यवसायलाई जातमा रूपान्तर भएर नेवारभित्र बसेको छ, त्यसले एउटा सभ्यताको निर्माण गर्छ। म त नेवारलाई जाति भन्नुभन्दा पनि एउटा सभ्यता मान्दछु, एउटा यस्तो सभ्यता जो बागमती किनारमा पलायो पनपियो, जसले उत्तर तिब्बतदेखि लिएर दक्षिण भारतसम्मको जीवनोपयोगी सम्पूर्ण संस्कृतिलाई आफूभित्र समाहित गर्नु एउटा नयाँ संस्कृति र सभ्यताको रूपमा उद्गम भयो। त्यस्तो नयाँ सभ्यता र संस्कृतिको उद्गम भएको नेपालमा अन्यथा त्यो ढङ्गले विकास भएको छैन। तपाईँले वास्तुकला हेर्नुभयो भने अब लिच्छवीकालीन चाँगो नारायणको मन्दिर भन्नुहोस् न, अथवा भूपेन्द्र मल्लले बनाएको न्यातपोल भन्नुहोस्, अथवा त्यो बेलामा बनेका विभिन्न प्रस्तर प्रतिमाहरू भन्नुहोस्, ढुङ्गाका कलाहरू, काठ काष्ठकलाको कुरा गर्नुहोस्, अथवा धातुकलाका कुरा गर्नुहोस्, अथवा भक्तपुरमा देखाइने 21 दिनसम्म देखाइने महाभारतको नाचको कुरा गर्नुहोस्, यति समृद्ध संस्कृतिको निर्माण भयो लिच्छवीकाल पछि र मल्लकालको बिचमा। त्यसलाई शाहकालले त्यो उत्तराधिकार त्यो ग्रहण गर्नै सकेन। होइन हामीसँग टेक्नोलोजीका दृष्टिकोणले भन्नुहोस् एकदमै उन्नत भइसकेको सभ्यतालाई हामीले अगाडि लान सकेनौँ, त्यो छुट्टै कुरा हो। र त्यो बेला त्यसको नेतृत्व के भन्दा काठमाडौँवासीले गर्दा थिए। नेवार भनेको जाति होइन, जस्तो नेपालमा बसेकोलाई हामी अहिले नेपाली भन्छौँ, हिजो नेपालमा बसेकोलाई नेवार भनेको प्रजासूचक नाम हो। अमेरिकामा बस्नेलाई अमेरिकन भने जस्तो काठमाडौँ मण्डलमा हिजो जो बस्यो त्यहाँ तपाईँले नेवारको जाति हेर्नुभयो भने सुवेदी पनि पाउनुहुन्छ, थापा पनि पाउनुहुन्छ, रावल पनि पाउनुहुन्छ। यति धेरै जातिको मिश्रित स्वरूप भयो कि यो त्यो हुनाले काठमाडौँ उपत्यकाको त्यो समुन्नत संस्कृतिको त्यसलाई अगाडि सम्भागका रूपमा नेवारहरू बसेका कारणले गर्दा नेवारहरूले आफ्नो संस्कृति जहाँ जहाँ पुग्यो उनीहरू विभिन्न कारणवश, व्यापारका कारणवश होला, प्रतिहिंसाका भएका कारणले होला, जहाँ जहाँ नेवारहरू पुगे त्यो संस्कृतिलाई पनि आफू सँगै सँगै लगे। त्यो हुनाले संस्कृति र नेवारहरूको बिचमा एउटा निकटतम सम्बन्ध रह्यो। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग सवाल जवाफका लागि उपस्थित हुनुहुन्छ संस्कृतिविद एवं कवि तीर्थ श्रेष्ठ। उहाँसँग खास गरी आज गाईजात्रा पर्व मनाइँदैछ, यो गाईजात्रा पर्वका विषयमा सवाल जवाफ गरिरहेका छौँ। खास गरी पोखरामा कसरी मनाइँदैछ र गाईजात्राको ऐतिहासिक सन्दर्भमा कसरी सुरु भयो र गाईजात्रा पर्व के हो भन्ने विषयमा पनि सवाल जवाफ गरिरहेका छौँ। एकैछिन छोटो ब्रेक, ब्रेकपछि पुनः बाँकी सवाल जवाफ सहित उपस्थित हुनेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। युवा आइडल 2075 प्रथम पुरस्कार नगद रु 3,50,000, द्वितीय पुरस्कार नगद रु 2,00,000, तृतीय पुरस्कार नगद रु 1,50,000, सान्त्वना पुरस्कार नगद रु 1,00,000, साथमा उत्कृष्ट 10 टिमहरूलाई नगद रु 30,000 दरले पुरस्कृत गरिनेछ। आफ्नो ठाउँको संस्कृतिको उजागर गर्न अब तपाईँ तयार हुनुहोस्, हामी आउँदैछौँ तपाईँको सहरमा।
आइडल 2075 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता फेवा आइडल हरेक शुक्रबार र शनिबार साँझ 7 बजे र पुनः प्रसारण शनिबार र आइतबार बिहान 11 बजे छोटो ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम सवाल जवाफमा हामी रहेका छौँ आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ संस्कृतिविद एवं कवि उहाँसँग गाई जात्रा पर्वका विषयमा कुराकानी गरिरहेका छौँ आज गाई जात्रा पर्व देशैभरि विभिन्न हिसाबले मनाइँदैछ विभिन्न ठाउँमा आफ्नै तरिकाले खास गरी दिवङ्गतहरूको सम्झनामा त्यसै गरी विभिन्न हास्य व्यङ्ग्य जस्ता कार्यक्रमहरू समेत गरेर आज यो पर्व मनाइँदैछ त्यही विषयमा केन्द्रित रहेर आज सवाल जवाब गरिरहेका छौँ उहाँसँग पुनः स्वागत छ धन्यवाद अब यो गाई जात्रा पर्वको बारेमा करिब करिब धेरै कुराहरू गरिसकेका छौँ हजुर जस्तो कसरी मनाउने कुरादेखि लिएर ऐतिहासिक कुराहरू पनि भए सँगसँगै चाहिँ अब हास्य व्यङ्ग्य पछिल्लो समयमा कसरी बनाइदिएछ पछिल्लो आयामलाई पनि हामीले अलिकति जोड्न खोज्यौँ यो गाई जात्रा पर्वको चाहिँ खास गरी भन्दाखेरि पछिल्लो समयमा अलिकति मान्छेमा यहाँले भने जस्तै दैनिक जीवन यापनमा ठ्याक्कै यो दिवङ्गतको बाटो छँदैछ एउटा अर्को चाहिँ हास्य व्यङ्ग्यको बाटो भयो त्यो चाहिँ अब दैनिक हास्य व्यङ्ग्य जस्तो भइरहेको अवस्थाले गर्दाखेरि पनि अलिक यसको महत्त्व कम हुँदै गएको जस्तो भन्ने कुरा पनि भयो होइन अब यसलाई चाहिँ ठ्याक्कै यो जुन छ नि मिडियाहरूमा पनि एक खालको अलिक कम भएको जस्तो पनि देखिन्छ ठ्याक्कै अहिले राज्यका तर्फबाट अघि यहाँले कुरा त गर्नुभयो स्थानीय सरकारको सहभागी ठ्याक्कै राज्यको तर्फबाट त्यस्तो मुख्य मान्छेहरू सहभागी हुने त्यस्तो परम्परा देखिन्छ कि देखिन्छ यसमा चाहिँ के छ त्यस्तो खासै उल्लेखनीय रूपले राज्यको सहभागी त देखिँदैन अब म अहिले सोचिरहेछु कि तपाईँले अघि बागजात्रा निकाल्नु पोखरा पनि गाईजात्रासँगै जोडिएर बागजात्रा निस्कन्थ्यो राज संस्था नै भएको बेलामा जनता राजा भएर जनताले दुःख दिएको बाघ मार्ने बाघको शिकारमा निस्केको कुरालाई वर्णन गर्ने त्यसलाई अभिव्यक्त गर्ने बाघजात्रा त्यो बेला स्वीकार्य थियो राजाको क्यारी कच नकल राजाको कति पनि आलोचना गर्न नपाइने बेला पनि अर्को राजा भएर सडकमा निस्केको चाहिँ लाई सजै ढङ्गले लिइन्थ्यो अहिले अब हामी नयाँ युगमा प्रवेश गरेका छौँ राजनीतिक रूपले अब यो बेलामा हामीसँग अभिव्यक्तिका धेरै माध्यमहरू भए हिजो रेडियो नेपालमा बोल्नु पाउनु अथवा रेडियो नेपालमा नाम सुनिनु पनि सौभाग्यको विषय हुन्थ्यो अब मुलुकमै पोखरामै 15-20 वटा भन्दा बढी एफएम हुने अवस्था आइसक्यो टिभीको सङ्ख्या त्यति नै भइसक्यो समाचारहरू त्यति नै आएका छन् त्यसमा मान्छेले आफ्नो कथासो राख्ने कुराहरू छँदैछ सामाजिक सञ्जालमा पनि आफ्नो व्यङ्ग गर्नेदेखि लिएर सबै चिज आएको छ त यो बिचमा म अलिकति साहित्यमा पनि इन्ट्रेस्ट राख्ने भएका कारणले गर्दा मलाई के लाग्छ भन्दा नेपालमा व्यङ्ग निबन्ध लेख्ने हास्य व्यङ्ग लेख्ने कुरा चाहिँ अत्यन्त कम हुँदै गएको छ अब हुनुपर्ने के हो भन्दा समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराउनका निम्ति व्यङ्गको अत्यन्त ठुलो आवश्यकता छ त्यो व्यङ्गबाट विचलित हुने होइन त्यो व्यङ्गबाट सिक्ने र व्यङ्ग गर्नेले पनि व्यक्तिलाई लाञ्छना गर्ने धेरैले व्यङ्ग नगरिकन व्यक्ति वा उसका माध्यमबाट हुन सक्ने समाज परिवर्तनका कुरामा सकारात्मकता आओस् भन्ने धेरैले व्यङ्ग गर्न थाल्यो भने त्यो व्यङ्ग समाजका निम्ति अत्यन्त महत्त्वपूर्ण योगदान दिने क्षमताको हुन्छ अहिले त्यो कुरा चाहिँ अलिक कम भएको छ त्यो कुरा कम भएको छ त्यो कम भएको कारण के पनि होला भन्दा हिजो पञ्चायतकालको एउटा उकुस मुकुस थियो त्यो उकुस मुकुसमा एक दिन पाइन्थ्यो त्यो दिनमा मन लागे जस्तो गर्दै व्यङ्ग गरिन्थ्यो त्यो जमानामा कसैलाई भ्रष्टाचारी भन्नु पनि ठुलो कुरो हुन्थ्यो त्यो हुनाले यो व्यङ्ग लेखन त्यो बेलामा बडो चलेको थियो मैले अघि पनि भने अब यति धेरै गाई जात्रा विशेषज्ञ निस्कन्थ्यो कि
पोखरामै 10-15 गाई जस्तो विश्राम निस्कन्थ्यो, गाई जातका निम्ति नै भनेर हामीलाई लेख्न पनि भन्थे, एउटा इन्लाज भनेर निस्कनु हुन्थ्यो वासुदेव अधिकारी, त्यो यमराजको भाषण सुन्नका निमित्त मान्छेहरू पछि पछि लाएर जान्थे, यमराज टक्क अडियो भाषण गर्दा उनीहरूले त्यसमा आनन्द मान्थे, आफूले भन्न नसकेका कुरा त्यो यमराजका माध्यमबाट अभिव्यक्त भएकोबाट आनन्दित हुन्थे। अहिले त्यो अवस्था रहेन, किनभने जसले जसलाई जे पनि भनिराखेको छ, एउटा नेताले अर्को नेतालाई यति धेरै गाली गरिरहेछन्, व्यङ्ग गरिरहेछन्, त्यहाँदेखि त्यो व्यङ्गको स्वाद जुन ढङ्गले हिजो प्रखर थियो त्यो भएन। तर अब आवश्यकता के छ भन्दा समाजमा विकृति विसङ्गति त बाँकी नै छ, मान्छे छन् भन्ने मान्छेका असल गुणहरू पनि छन्, मान्छे भइन्जेलसम्म मान्छेका खराब गुणहरू पनि हुन्छन्, त्यहाँदेखि यो खराब गुणलाई न्यूनीकरण गर्नका निम्ति व्यङ्ग चाहिँ सहयोगी हुन सक्छ। त्यो हुनाले साहित्यमा लागेका साथीहरूले अथवा राज्यले, जस्तो कहिलेकाहीँ म काठमाडौँमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानले, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले यो गायत्र महोत्सव झन्डै हप्ता दिनसम्म चलाएको अनुभव छ। त्यो चलाउँदा पनि ठुल्ठुला नेताहरू, पहिला त राजा नै पुग्थे, राजाको अगाडि पनि व्यवस्थासँग जोडिएका, प्रशासनसँग जोडिएका, नेपाली दैनिक जीवनसँग जोडिएका विकृतिका विरुद्धमा राजाकै सम्मुख पनि कवि कलाकारहरूले आफ्नो अभिव्यक्ति दिन्थे। पछिल्लो कालखण्डमा नेताहरूको उपस्थिति भएको छ, पछिल्लो कालखण्डमा कविताका माध्यमबाट, प्रदर्शनका माध्यमबाट, अन्य विभिन्न विधाका माध्यमबाट मुलुकको विकृति विसङ्गतिलाई नेताहरूकै अगाडि उजागर गर्ने काम पनि नभएको होइन। तर नेताहरूको कान यति बाक्लो भइसकेको छ कि उनीहरूलाई यस्ता कुरा सुन्दा सुन्दै अब उनीहरूको छाला गैँडाको छाला जस्तो भएको छ, त्यसलाई यो व्यङ्ग चाहिँ सानो एउटा छेस्काले खोपी जस्तो मात्र भएको छ। त्यस कारण त्यो व्यङ्गमा लाग्नेहरू पनि त्यति उत्साहित नभएको हो कि हजुर, जस्तो अब मैले अगाडि पनि कुरा गरेँ, जस्तो यो गाई जात्रासँगै जोडिएको विभिन्न जात्राहरूको कुरा पनि हामीलाई थोरै चाहिँ, जस्तो बाघ जात्रा कुरा यहाँले गरिहाल्नु, सँगै रुपाई जात्रा, त्यसपछि जोगी जात्रा, यिनीहरू चाहिँ खास कसरी जोडिया छ? अब यो जोगी जात्राको विषयमा मलाई त्यति धेरै ज्ञान छैन, मैले देखेको छु यसपल्ट रिसिङ तनहुँको रिसिङ गाउँमा तनहुँको नेवारहरूको एउटा सम्मेलन भएको थियो नेवार खलकको, त्यसमा सौभाग्यले म पुग्ने अवसर पाएको थिएँ। जोगी जात्राको कुरा आयो, अब रोपाई जात्राको त एउटा छ, जस्तो विशेष गरेर नेवारभित्र पनि ज्यापु, ज्यापु भनेको नेवारी भाषामा काम गर्न सक्ने, जिया भनेको काम, फु भनेको गर्न सक्ने, त्यो एकदम किसान र नेवारी भाषामा रोपाई गर्ने कामलाई सिनाजिया भन्छ। तपाईँले मदेन्जेल काम गरे के, किन भन्दा त्यो असाढमा मजाले काम गरिसकेपछि मङ्सिरमा तपाईँले जे भित्राउनुहुन्छ त्यो वर्षभरिलाई तपाईँको जीवन चलाउनु एउटा आधार बन्ने। र यो सिनाजियाका विषयमा धेरै ठाउँमा यसका नाचहरू छन्, यसको जात्रा छ, त्यो खालि नेवारी भनेको व्यापारी मात्र होइन, हामीले झट्टै हेर्दा के भन्छौँ भन्दा नेवारी भनेको व्यापारी मात्र हो कि भन्ने लाग्छ। मैले अघि पनि निवेदन गरेँ, नेवारीभित्र तानाकारहरू छन्, नेवारीभित्र ज्यापुहरू छन्, नेवारीभित्र सुवालहरू छन्, नेवारीभित्र अवालीहरू छन्, यति धेरै काम गर्ने मानिसहरू छन् कि थर नै उनीहरूको कामबाट स्थापित भएको छ। त्यो हुनाले त्यसमध्येको एउटा प्रमुख काम छ नेवारहरूको कृषि कर्म पनि हो, नेवारहरूले जहाँ जहाँ उपत्यकाभित्र त प्रशस्त नै हो, उपत्यकाबाट त्यस्तो कृषि कर्म गर्ने ठाउँमा गरिराखेका पनि छन्। अहिले पनि तपाईँ फेवा दालको किनारमा जानुभयो भने, फेवा फाँटमा जानुभयो भने प्रशस्तै नेवारहरूको खेत छ होइन। त्यो हुनाले रोपाई जात्रा त त्योसँगै जोडिएको कुरा। अब मैले अघि तपाईँलाई भनेको थिएँ नेवारहरू व्यापार पनि गर्छन्, व्यापार गर्ने सिलसिलामा ग्राहकलाई आकर्षित गर्ने यो अब एक प्रकारको अफ सिजन हुन्छ भने व्यापारहरू कम व्यापार हुने समय हो, कम व्यापार हुने समयमा मान्छेहरूलाई आकर्षित गर्दै आफ्नो व्यापार वृद्धि गर्ने अभिप्रायका निम्ति पनि
नेवादहरूले सांस्कृतिक गतिविधिहरू आयोजन गर्दै आएको छ। त्यो आयोजनामा त्यो कतिपय ठाउँमा तपाईँले भन्नुभएको छ जोगीनाथ देखाइयो होला, कतिपय ठाउँमा रोपाइजात्रा देखाइयो होला, कतिपय ठाउँमा तामाचा नाच देखाइयो होला। र त्यो आफ्नो सांस्कृतिक विरासतलाई आफ्नो व्यापारसँग धान्ने काम छ नेवादहरू निकाल्दै काम हुनाले यो बेला मौकामा पोखरामा त अरू जात्रा पनि थिए, बिस्तारै लोप हुँदै गयो। माघे जात्रा अलि फेरि पुनर्जागरण भएको छ, बाघ जात्रा अचेलि सेला आयो। अब अवस्था पनि के भयो भन्दा तपाईँले सडक हप्ता दिनसम्म सडक जाम गर्न सक्नुहुन्न, हिजोको जस्तो अवस्था छैन। अब आधा घन्टा सडक जाम भयो भने धेरै ठुलो उत्पात बचिन्छ। हिजो त तपाईँको हप्ता दिनसम्म सडक जाम गर्दा बाघ जात्रा चलाएर जाँदा पनि मान्छेलाई खासै ठुलो पेज मर्का पर्दैन थियो, आनन्दै मान्थे। अब आधा घन्टा भएपछि त्यो विभत्स हुन्छ स्थिति, होइन? एक ठाउँमा आधा घन्टा जाम हुने भनेको दिनभरका निम्ति त्यसले असर पार्यो। त्यस कारण पनि सडकै जाम गर्न सकिने अवस्था पनि छैन। हिजो अहिले तामाचाको निम्ति हामीले स्वीकृति लिन जाँदा पनि हामीलाई समस्या भएको छ। अब हामी आयोजकहरूले पनि हो यसबाट मान्छेहरूले आनन्द उठाउन् भन्ने त छँदैछ, तर सँगैसँगै के भन्दा बाधा पनि कम पुगोस् भन्ने पनि हो। त्यस कारण अहिले हामी सडक छेकेर गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारण बिस्तारै जात्रा अझै पनि सङ्कुचनमा गएको छ, तर गाउँघरमा अझै पनि रोपाई जात्रा, हिली जात्रा, माघे जात्रा, जोगी जात्रा, यी जात्राहरू बाँकी छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र सवाल जवाफका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद एकदम तपाईँ र फेवा टिभी बसिरहनु भएका सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो पनि हार्दिक नमस्कार छ। हस्, दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कवि एवं संस्कृतिविद तीर्थ श्रेष्ठ। उहाँसँग खास गरी आज जुन गाई जात्रा पर्व मनाइँदैछ त्यसका विषयमा केन्द्रित रहेर सवाल जवाफ गर्यो। भोलि फेरि अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।